नमस्ते खरसाङ च्यानलको यो साहित्यिक कार्यक्रम साहित्य उद्यानमा यहाँहरूलाई स्वागत अनि अभिवादन जनाउँदछु। म कार्यक्रम प्रस्तोता सुभाष छेत्री। आदरणीय दर्शक महानुभावहरू, हामीले केही महिना अघिदेखिको लगातार रूपमा नमस्ते खरसाङ च्यानलको यो प्रस्तुति साहित्यिक कार्यक्रम साहित्य उद्यान सञ्चालन गरिरहेका छौँ। यहाँहरूको प्रतिक्रिया, सल्लाह र सुझावहरू हामीलाई प्राप्त भइरहेको छ, जसको निम्ति हामी तपाईँहरूप्रति धन्यवादी छौँ। तपाईँहरूको यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाहरूले नै हामीले आगामी दिनहरूमा थप कार्यक्रमहरू गर्दै लैजाने हो। यहाँहरूलाई हामी प्रतिबद्धता जनाउँदछौँ कि हामी आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाएर लैजानेछौँ। त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा मैले एकजना नवा कलमकारलाई यहाँ प्रस्तुत गरेको छु। उनी तिनधारे स्थित नर्बुङ चियाबारीमा बस्छन्। उहाँ हुनुहुन्छ कल्पना देवान। कल्पना देवान एक गृहिणी हुन्। उहाँ आइसिडिएस अर्थात् आँगनबाडीकामा कार्य गर्नुहुन्छ। उहाँ आँगनबाडी कर्मचारी हुनुहुन्छ। यद्यपि आफ्नो धेरै व्यस्तताका कारणहरूले गर्दा उहाँले निरन्तर रूपमा कविता लेख्न नसकिरहेको हामीले बुझेका छौँ। तथापि केही समय निकालेर उहाँ कविता लेख्छन्। सरल र सहज भाषामा उनका कविताहरू हामी विभिन्न सामाजिक सञ्जालहरूतिर देख्न र पढ्न पाउँछौँ। उहाँको आफ्नै मुखबाट पनि हामीले केही कविताहरू सुनेका छौँ। यद्यपि उहाँका कृतिहरू पनि अहिलेसम्म प्रकाशित छैन। त हाम्रो उद्देश्य हो कि यस्तै नव कलमकारहरूलाई, नव प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने। त हामीले आज यस्तै एक नव कलमकार कल्पना देवानलाई यहाँ प्रस्तुत गरेका छौँ। त आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, सुनौँ कल्पना देवानका यी कविताहरू, उनका कविताहरूको आज रस स्वादन गरौँ। नमस्ते, म कल्पना देवान नर्बुङ टी स्टेटबाट, र आज तपाईँहरूको समक्ष धेरै महिनाको अन्तरालको बादमा एउटा कविता वाचन गर्न लागिरहेको छु। र मेरो कविताको शीर्षक छ मानिस परिवर्तन कि समय। ठन्डा महिनामा आगोको वरिपरि बसेर सबै, ठन्डा महिनामा आगोको वरिपरि बसेर सबै, बुजुर्गहरूका कुरा अनि कथा सुन्ने सुन्न कति आनन्द आउँथ्यो। आजका आधा कथा भोलिको पर्खाइ कति हर्षित हुन्थ्यो मन। हिजो आज त आगो ताप्न त परै जाओस्, बुढा बुजुर्गहरूसित मिठो वचन बोल्न छाडिसकेका छन्। के साँच्चै मानिस परिवर्तन कि समय। शुभ विवाह गाउँमा कति रमाइलो, ससाना बाल बालिकाहरू धेरै मात्रामा छपक्क बसेर भक्का भक स्वादिष्ट मान्दै भतियार खान्थ्यो। मानव भोजको मेला देखिन्थ्यो त्यस बेला, भतियार खायो भन्दा कस्तो भतियार, भतियार भनेको के हो भनी प्रश्न आउने गर्छन्। हिज आज त के साँच्चै मानिस परिवर्तन कि समय। बिहानी पख कोइलीको सुमधुर आवाज, परेवाका गुनगुनगुन, रङ बिरङ्गी चरा र पुतलीहरूका आगमन, बकुलाहरू गाईका ढाडमाथि बसेर बसेका मनोरम दृश्य, आकाशमा काकाकुली चराहरूका ध्वनि सुनिन्थ्यो नि पहिला। हिज आज त चराचुरुङ्गी हेर्न क्यामरा बोकेर मानिसहरू जङ्गल जङ्गल पस्न थालेका देखिन्छन्। के साँच्चै मानिस परिवर्तन कि समय। सर्वपरिवार हस्य व्यङ्ग गर्दै भोजन ग्रहण गर्थ्यौँ। मानव घरमै 5-स्टार होटेलमा भन्दा आनन्द आउँथ्यो त्यस बेला। आज भोलि त एक एक गरी भोजन ग्रहण गर्छन्। अल्लो गाउँ पल्लो गाउँ छर छिमेकी एकै परिवारका सदस्य भई बस्ने गर्थ्यौँ। आज भोलि त एउटै घरमा छिमेकी भई बस्न थालेका देखिन्छन्। के साँच्चै मानिस एक झुन्ड भई मिलेर आँगनमा
एक झुण्ड भई मिलेर आगनमा इन्चु मिन्चु बदामका खोजी राइट अमराइट जस्ता खेलहरू खेलेका देखिन्थ्यो त्यस बेला। आज भोलि त आफूलाई ढोकामा बन्द गरेर खेल्ने गर्छन् खेल पब्जी यस बेला। के साँच्चै मानिस परिवर्तन कि समय। औँसीका रातमा जुन केरी झलमल्ल पारी बाटो उजेली उडी हिँड्थ्यो, रागे भूत भन्दै पारी भित्तेमा हेर्ने गरिन्थ्यो आगोको पुल्टहरू। रागे भूत भन्दै हेर्ने गर्थ्यो पारी भित्तामा आगोको पुल्टहरू। ती मनोरम दृश्य कहाँ देख्न पाइन्छ आज भोलि त के साँच्चै मानिस परिवर्तन कि समय। रामायण महाभारत शक्तिमान हेर्न ठेला ठेलका साथ भिड हुन्थ्यो, तरै पनि कति आनन्द आवास महसुस हुन्थ्यो। हिजो आज त एक सदस्य एकै टेलिभिजन कहाँबाट आउँछन् त आनन्द। के साँच्चै मानिस परिवर्तन कि समय। वनभोजका उत्साह मङ्सिर महिनामा समेटेर छिमेकी सर्वपरिवार नदीका ती किनारमा आफ्नै भाकामा गीत गाउँदै न त गाडी न त मोटर पैदल हिँडे, स्वरमा सुर मिलाई सम्झना छ छाडी जानेलाई, तिनपाती डाँडा काटेर जस्ता गीतहरू गाउँदै रमाउँदै मानौ झाँकी निस्के झैँ लागिन्थ्यो त्यस बेला। आज भोलि त रमाइलो क्षणहरू कहाँ देख्न पाइन्छन् र के साँच्चै मानिस परिवर्तन। र मेरो अर्को कविताको शीर्षक छ आँगनबाडी। सेवाको भावना मनमा बोकी सेवा नै धर्म हो भनी ख्याल राखी, हरेक दिन हर समय घाम पानी हुरी बतास नभनी हिँडिरहने, तिमी आँगनबाडी हौ। जब आयो तिमी यहाँ सुख शान्ति छायो हरेक सहरका कुना कुनामा, हरेक गाउँ बस्तीमा तिम्रो आगमनले। तिमी नआउँदा उहिले एउटा कथा र व्यथा बन्छु नि, हरेक गाउँ ठाउँमा गर्भवती महिलाले आफ्नो ज्यान गुमाउँथे रे, कुपोषणको शिकार भई ससाना बालबालिका मर्थ्यो रे, तिमी नहुँदा उहिले। तिमी आयो आँगनबाडी खुसियाली ल्यायो चारै दिशाभरि, गर्भवती महिलालाई प्रथम सुरुदेखि तन मन ध्यान दिई एउटा स्वस्थ महिलाबाट एक सुस्वस्थ निरोगी शिशुको जन्म हुनुमा तिम्रो महान भूमिका छन्। हे आँगनबाडी। घर घर गई भनाई गाली खाई एउटा नयाँ इतिहास रच्नलाई, एक सक्षम स्वस्थ देश बनाउनलाई, तिम्रो सेवाको मूल्य कतै खेरो गएनन्। आज देश कुपोषणयुक्त भई अघि बढिरहेका छन्। गर्भवती महिलाको मृत्यु दर रोकथाम हुनमा तिमी सफल बन्यौ, तिम्रो सेवाको महानता कति महान छन्। साक्षात नमन तिमीलाई, हे आँगनबाडी। धन्यवाद। र मेरो अर्को कविताको शीर्षक छ गोर्खे जाति। अति सुन्दर गोर्खे जाति यो अझ सुन्दर पार्न कसो गरी हो। बाँधी एकताको सूत्रमा जाति रे अनि पो हुन्छ गोर्खे सातक रे। न त रिस न त राख न त भेदभाव नराखी रे, जातिको हितको निम्ति सुविचार सुसोच राखौँ रे। अति सुन्दर गोर्खे जाति यो अझ सुन्दर पार्न कसो गरी हो।
बाँधी एकताको सूत्रमा जाति रे, बाँधी एकताको सूत्रमा जाति रे, अनि पो हुन्छ गोर्खे सातक रे, अनि पो हुन्छ गोर्खे सातक रे। धन्यवाद। र आज यस च्यानल मार्फत मेरो आफ्नो कविता प्रस्तुत गर्न पाएकोमा म यस च्यानललाई मुरी मुरी धन्यवाद दिँदछु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, नर्बुङ चियाबारी तिनदारेका कल्पना दिवानलाई आज हामीले हाम्रो साहित्य उद्यान कार्यक्रममा प्रस्तुत गर्यौँ। उहाँले खुबै मिठा मिठा सरल र सहज भाषामा लेखिएका कविताहरू प्रस्तुत गर्नुभयो, जस्तो मानिस परिवर्तन कि समय भन्ने कविता, अनि आँगनबाडी लगायत गोर्खे जाति शीर्षकमा आधारित कविताहरू उहाँले पठन गर्नुभयो। उहाँ एउटा गाउँले जनजीवनमा हुर्केका, गाउँले पर्यावरणमा हुर्केका, उहाँका कविताहरू पनि उहाँले यसरी नै आफ्नै गाउँले भाकामा सजिलो भाषामा लेख्नुभएको छ। अर्कोतर्फ उहाँ आँगनबाडी कर्मचारी भएको नाताले पनि उहाँले आँगनबाडीकै विशेषताहरूलाई लिएर कविता लेखिन् जो हामीले आज सुन्यौँ। आँगनबाडी कर्मचारीहरूले हामी ग्रामवासीहरूलाई, हामी समाजमा बस्ने सामाजिक प्राणीहरूलाई, बालबालिकाहरूलाई धेरै सेवा प्रदान गरिरहेका छन् जो हाम्रो अघि प्रत्यक्ष छ। हामी यस्ता सामाजिक कार्यकर्ताहरूलाई हामी नमन गर्दछौँ। स्वास्थ्य कर्मीहरू, यस्ता आँगनबाडी आशा कर्मीहरू हाम्रा समाजमा छन्, उहाँहरूको सम्मान हामीले गर्नुपर्छ, किनकि उहाँहरूले हाम्रै निम्ति सेवा प्रदान गरिरहेका हुन्छन्। हो, उहाँहरू सरकारी कर्मचारी हुन्, तथापि सरकारी कर्मचारीदेखि पनि माथि उठेर उहाँहरूले यस्ता धेरै सेवाका कामहरू गरिरहेका छन्। यस्तै विभिन्न समस्याहरू अनि व्यस्तताहरूबाट पनि अलिकति समय निकालेर उहाँहरूले साहित्यलाई, सङ्गीतलाई अनि सामाजिक सेवाका कामहरूलाई समय दिइरहेका छन्। हामी तपाईँ सम्पूर्ण कर्मचारीहरूलाई पनि आजको नमस्ते खर्साङ च्यानलको पक्षबाट नमन गर्दछौँ, तपाईँहरूलाई धन्यवाद दिँदछौँ। त्यसरी नै गोर्खे जातिमाथि लेखिएको कल्पना देवानको कविताले गोर्खा जातिको महिमा गाएको छ। हामी गोर्खा जातिहरू सम्मानित जाति हौँ, हामी गोर्खा जातिहरू लडाकु जाति हौँ, वीर जाति हौँ। हाम्रै गोर्खा जातिलाई, आफ्नै जातिलाई सम्मान गरेर लेखिएको कल्पना देवानको गोर्खा जाति कविता साँच्चै उत्कृष्ट छ। भविष्यमा कल्पना देवानले यस्ता धेरै कविताहरू रच्नेछन्। हाम्रो साहित्यको, नेपाली साहित्यको भण्डारलाई उहाँले भर्नेछन्, हामी आशावादी छौँ। उहाँबाट कृतिहरूको सृजना होस् भन्ने हामी कामना गर्दछौँ, अनि यहाँबाट धेरै धेरै यस्ता उत्कृष्ट अनि गाउँले जनजीवनमा रहेर लेखिएका, सरल र सहज भाषामा लेखिएका कविताहरू हामी सुन्न पाइरहौँ, पढ्न पाइरहौँ। यहाँलाई हार्दिक शुभेच्छा, शुभकामनासहित पुनः तपाईँहरूलाई, सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हाम्रो यो कार्यक्रम हेरिदिनु भए बापत, अनि तपाईँहरूले सकारात्मक सल्लाह सुझावहरू दिनुभए बापत तपाईँहरू सबै सबैलाई पनि हामी आभार प्रकट गर्दछौँ। त दर्शक महानुभावहरू, पुनः अर्को श्रृङ्खला लिएर, नयाँ श्रृङ्खला लिएर अर्कोचोटि म उपस्थित हुने नै छु। त्यतिन्जेललाई म लगायत मेरा प्राविधिक मित्र अर्पण गुरुङलाई पनि आज्ञा दिनुहोस्, हेर्दै गर्नुहोस्। नमस्ते खरसाङ, नमस्कार। नमस्ते खरसाङ।